क्लब फ्याक्ट्री यो नाम हजुरले पनि सुन्नुभयो होला। हजुरको फेसबुकमा मेसेन्जरमा चारैतिर एड आउँछ यसको। अनि यसमा चाहिँ अति नै बबाल बबाल जुत्ताहरू अनि कपडाहरू देखाउँछ के, ड्रेसहरू दामी दामी देखाउँछ। अनि यसमा अनलाइन सपिङ गरेकोहरूले मलाई भन्छ यसबाट मगायो भने जस्तो फोटोमा देखिन्छ त्यस्तो हुँदैन रे कि क्वालिटी चाहिँ सस्तो सस्तोमा देखाउँछ होइन, कपडाहरू जुत्ताहरू सबै, तर क्वालिटी चाहिँ त्यति राम्रो हुँदैन रे। अब म पनि एउटा यसमा हुडी किन्दैछु, पर्चेस गर्दैछु यसमा अनलाइन। अनि हजुरलाई म यसको रिभ्यू बताउँछु कस्तो छ के छ होइन, कस्तो छ कपडा क्वालिटी, कतिको बाक्लो छ जस्तो फोटोमा देखाएको छ त्यस्तो छ कि नै। अब चाहिँ हजुरलाई म बताउँछु यसको पार्सल मसँग आइसकेपछि के पछि है त। हे गाइज, वाट्स अप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। स्वागत छ हजुर सबैलाई मेरो आजको नयाँ भिडियोमा। अनि आज फेरि म गर्दैछु अनबक्सिङ मेरो ग्रिन हुडीको। हुडी हो कि हुड हो, मैले चाहिँ नि यो हुड चाहिँ नि क्लब फ्याक्ट्रीबाट पर्चेस गरेको अनलाइन। अब अनलाइन फोटोमा हेर्दाखेरि जस्तो थियो त्यस्तो छ कि नै, हेर्दाखेरि जस्तो देखिन्छ फोटोमा होइन दामी त्यस्तो छ कि नै, अनि क्वालिटी कस्तो छ त्यसको होइन, त्यो चाहिँ नि म हजुरलाई अनबक्सिङ गरेर देखाउँछु। यसमा चाहिँ नि छ मेरो हुड यो भित्र। अनि यसलाई चाहिँ मैले खोलेको छैन होइन, भर्खर आएको हो। यो चाहिँ नि मेरो नाइकको सुज, यो नाइकको सुज चाहिँ नि ओरिजिनल पके पनि होइन, यो चाहिँ नि मैले किनेको 1100 रुपियाँमा। यसको पनि म देखाइदिन्छु हजुरलाई क्लोजअप हल्का कस्तो छ के छ होइन। अनि अब चाहिँ म हजुरलाई अनबक्सिङ देखाउँछु, क्लोजिङ कस्तो छ के छ प्याकिङभित्र है। अनि पछि फोटो पनि देखाइदिन्छु हजुरलाई। मैले क्लब फ्याक्ट्रीमा यस्तो देखिएको थियो होइन, यसको प्राइस के हो कस्तो। अनि हजुरले चाहिँ नि क्लब फ्याक्ट्रीमा कतै इन्डियामा बसेर हजुरले क्लब फ्याक्ट्रीमा सपिङ गर्नुभयो भने अब त्यही हो, क्लब फ्याक्ट्रीमा मात्र नभएर जता पनि सस्तोवाला सामान किन्यो भने त्यो कहिले पनि राम्रो हुँदैन, बुझ्नुभयो होला नि। क्लब फ्याक्ट्रीमा के हुन्छ भने धेरै जस्तो 200-300मा 400-500मा 600मा यस्तो दामी दामी कपडा देखाइदिन्छ फोटोमा है, फोटोमा। तर त्यो पर्चेस गरेर होइन, पर्चेस गरेर आफूले लिँदाखेरि चाहिँ नि त्यसको क्वालिटी यति नराम्रो हुन्छ नि। कति मेरो एकजना साथी पनि यस्तै झुकिरहेको छ कि बिचमा एक्चुअली त्यसले 500 रुपियाँको एउटा कपडा मगायो होइन, टी सर्ट जस्तो जकेट टाइपको त्यसले मगायो कि 500 रुपियाँमा जकेट टाइपको, फोटोमा हेर्दा जकेट जस्तो दामी थियो 500 रुपियाँमा। अनि अर्डर गरेर त्यसले मगाएर रुममा ल्याएर यसो हेर्दाखेरि त त्यो एकदम नराम्रो क्वालिटी के, कपडा पनि अब छाम्नेरै थाहा हुन्छ नि त। अब फोटोमा त त्यस्तै यो फोटो खिचेर हाल्दा त जस्तो पनि दामी दामी फोटो खिचेर हालिहाल्छ, तर त्यो त्यसको क्वालिटी चाहिँ हामीले कपडाको क्वालिटी चाहिँ छाम्दाखेरि थाहा हुन्छ होइन। अनि कस्तो छ के छ त्यसमा भएको प्रिन्ट कस्तो छ, प्रिन्ट जाने खालको कि नजाने खालको, त्यो सबै चाहिँ नि अब त्यही हो। हजुरले 1000 रुपियाँभन्दा माथिसम्मको टी सर्टहरू पनि 1000 रुपियाँभन्दा माथिसम्मको 700-800 रुपियाँ 1000 रुपियाँको टी सर्ट, अरू कपडाहरू पनि अलि 1500-2000सम्मको लिनु भने राम्रै आउँछ। नत्र 300-400-500 रुपियाँको कपडा मगाएर राम्रो हुन्छ होला भन्ने हजुरले नसोचे हुन्छ, एक्सपेक्ट नगरे हुन्छ। सो अब चाहिँ म हजुरलाई देखाउँछु अनबक्सिङ गरेर, सरी खोलेर देखाउँछु कस्तो छ के छ होइन। रिटर्न पनि गर्न मिल्छ यसमा, हजुरलाई मन पर्न भने 1 हप्तामा हजुर रिटर्न पनि गर्न मिल्छ, कुनै टेन्सन छैन। हजुरको पैसा चाहिँ नि आउँछ ब्याङ्कको अकाउन्टमा, अनि यसलाई रिटर्न गर्न मिल्छ। अब चाहिँ म हजुर त्यसमा खोलेर आउँछु त, यसमै खोलिदिन्छु यहाँ चाहिँ हजुरको अगाडि नै। सो ब्रान्डिङ क्लब फ्याक्ट्री भनेर यहाँ चाहिँ अगाडि ब्रान्डिङ छ होइन हाम्रो। ओके वाउ, फोटोमा जस्तो छ त्यो चाहिँ त ओ ओ ओ ओ ओ ओ ओके। सो यसरी छ भित्र, यो पनि निकालिदिएँ मैले होइन। अनि ओके कम होइन, तर यो कस्तो छ त्यो बताउँछु त। यो पनि दामी छ, यसको प्राइस चाहिँ नि 900 रुपियाँ, 1000 रुपियाँ प्राइस थियो। अनि डेलिभरी चार्ज चाहिँ नि 100 रुपियाँ। हजुरले अनलाइन किन्दाखेरि क्लब फ्याक्ट्रीमा ब्याङ्कबाट पैसा पे गर्नुभयो भने चार्ज लाग्दैन, अनि क्यास एन्ड डेलिभरी गर्नुभयो भने चाहिँ चार्ज लाग्छ है। अनि यसको चाहिँ नि ल ठिक छ, बाक्लै छ, यो पनि कपडा राम्रै छ होइन, ठिकै छ, यो पनि गुड रहेछ, दामी दामी पर्फेक्ट गुड रहेछ। तर स्टिकर चाहिँ स्टिकर पनि ओके ओके टाइपकै छ। हो त्यही हो, धेरै धोइराख्यो भने त पछि गइहाल्छ जुनेको पनि, तर त्यस्तो नराम्रो पनि छैन, गुड क्वालिटी दामी छ पर्फेक्ट। अनि खै ओके। अब चाहिँ म हजुरलाई मैले चाहिँ म्याचिङ मगाएको हो कि यसको र यसको ट्याक्क म्याचिङ हुन्छ भनेर ट्याक्क मगाएको। अब चाहिँ म हजुरलाई ड्रेस चेन्ज गरेर टक्क फोटोमा त्यो फोटोवालेलाई देखाएको थिएँ नि त्यस्तो मलाई देखिन्छ कि नै है त, त्यो हेर पनि त एकचोटि। अब म ड्रेस चेन्ज गरेर देखाउँछु है त।